नमस्कार। कार्यक्रम रेनबो टकमा हामी निरन्तर रूपमा लैंगिक तथा यौनिक अल्पसंख्यक समुदायको अधिकारको कुरा, उहाँहरूको सवाल, उहाँहरूको मुद्दामा छलफल गरिरहेका छौं। आज हामीले संविधानले हामीलाई पहिचानको अधिकार दिइसकेपछि, सर्वोच्च अदालतले त्यो पहिचानलाई स्वीकार गरेर राज्यलाई निर्देश गरिसकेपछि पनि किन फेरि पनि लडाई लडिराख्नु परेको छ? पहिचानको लागि, नागरिकताको लागि लगायत धेरै मुद्दाहरू छन् जसको लागि संघर्ष किन गरिराख्नु परेको छ? के राज्यले संविधानमा उल्लेख गरिसकेको विषयलाई नदिनलाई आनाकानी गर्न सक्छ भने किन? सक्दैन भने यो सरकार, यो राज्य, यो संसद व्यक्तिगत रूपमा हो कि दलीय रूपमा हो कि अथवा सामूहिक रूपमा हो, किन लैंगिक तथा यौनिक अल्पसंख्यक समुदायप्रति उदासीन छ? यो बहसका लागि आज हामीसँग हुनुहुन्छ एलजीबीटीआईक्यू एक्टिभिस्ट सुदीप गौतम र कानूनविद अधिवक्ता दिनेश त्रिपाठी। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। धन्यवाद। सुदीपजी, तपाईबाट कुराको सुरुवात गर्न चाहे। आज हामीले अलिकति संविधान र सर्वोच्च अदालतले जुन फैसला गरेपछिको अवस्थाको बारेमा कुरा गरिरहँदाखेरि निकै लामो समय भइसक्यो। 2072 सालमै संविधान आयो। संविधानमा प्राप्त मौलिक हकमा भित्र चाहिँ हामीले अधिकार प्राप्त गर्यौं। यौनिक लैंगिक अल्पसंख्यक समुदायको पहिचानलाई हामीले स्थापित गर्यौं। त्यसपछि सर्वोच्च अदालतले पनि निर्देशनात्मक आदेश जारी गरेको छ। तर त्यो बाट यति लामो समय भइसक्दाखेरि पनि आज पनि हामीले फेरि त्यो प्राप्त भएको छैन भन्नुपर्ने अवस्था छ। यस्तो किन छ? यो चाहिँ प्रश्नको लागि धन्यवाद सर। यो चाहिँ कस्तो भइरहेको छ भने त्यो चाहिँ कानुनमा लेखिए तापनि कागजमा मात्र सीमित भयो के। किनभने यो इम्प्लिमेन्टेसनमा चाहिँ अलिकति फितलो भएको हो कि अब बुझ्नलाई नै चाहिँ कमी भएको हो कि भन्ने महसुस चाहिँ भएको छ। अब यत्रो समय भइरहँदाखेरि पनि हाम्रो समुदायको लागि चाहिँ अब यो चाहेर गर्न नचाहेको हो या हामीलाई चाहिँ अलिकति पछाडि नै अहिले बेला भएको छैन भनेर छोड्नु भएको हो, यो कुराले चाहिँ अलिकति म आफूलाई पनि मैले 10 वर्षको दौरानमा काम गरिरहँदाखेरि चाहिँ अब 2001 देखिको अहिले 2020 सम्मको कन्डिसन हेरिरहँदाखेरि चाहिँ पहिलाको भन्दा केही हदसम्म चाहिँ राम्रो भएको छ। तर यति राम्रोले चाहिँ हामीलाई पुगिसकेको छैन। तपाईहरु यो कुरालाई लिएर जाँदा हैन, हाम्रो संविधानमा लेख्यो हेर्नुस् हैन, सर्वोच्चले यसो भनेको छ, यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो नि भनेर सम्बन्धित निकायमा जाँदा जहाँ जानुहुन्छ धेरैवटा निकायसँग जानुपर्ने अवस्था छ। उहाँहरुको जवाफ के छ? अहिले हुँदैछ भन्नुहुन्छ। महिला तथा बालबालिका मन्त्रालय अन्तर्गतको चाहिँ हाम्रो हेरिरहनु भएको छ, जुनमा चाहिँ फोकल पर्सन भनेर हाम्रो भरत सर हुनुहुन्छ। अब उहाँले पनि भनिरहनु भएको छ कि चाहिँ हुँदैछ भन्नुहुन्छ। तर त्यो पेपर अहिलेसम्म त्यो टेबलबाट अर्को टेबलमा जान सकिरहेको अवस्था चाहिँ छैन। अब यो नहुनुको कारण भनेको चाहिँ उहाँहरूले चाहिँ हामीलाई बुझ्न नचाहेको हो कि हामीलाई चाहिँ प्रायोरिटी उहाँहरूले नदिनु भएको हो कि भन्ने चाहिँ त्यो एक किसिमको फिल चाहिँ हुन्छ। जस्तै कि अब कानुनमा आएको छ जब कि नागरिकता दिनुपर्छ भनेर चाहिँ एउटा कानुनमा आएको छ नि त। तर त्यो कानुनले पनि हामीलाई चाहिँ कति अप्ठ्यारो बनाइरहेको छ भने अब चाहिँ सेक्स चेन्ज अपरेसन गरेको सर्टिफिकेट भएपछि मात्र दिन पाउने भन्ने चाहिँ त्यो नियम आएको कारणले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ सेक्स चेन्ज अपरेसन गर्न मन पराउनुहुन्छ भन्ने पनि होइन। अब नेपाल सरकारको कानुनले चाहिँ हामीलाई के एउटा बाध्य बनाइदिएको जस्तो फिल भयो भने जुन चाहिँ सेक्स चेन्ज अपरेसन नेपालमा सम्भव छैन एउटा कुरा, अनि बाहिर विदेशमा गएर सेक्स चेन्ज अपरेसन गर्नको लागि चाहिँ एकदम धेरै महँगो कस्ट लाग्छ। अनि सबैजना यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले चाहिँ सेक्स चेन्ज अपरेसन गर्न मन पराउनुहुन्छ भन्ने पनि छैन। अनि अर्को भनेको चाहिँ नेपाल सरकारले नै हामीलाई बाध्य बनाएको छ कि जुन चाहिँ यो मेल र फिमेल बाहेक चाहिँ अब तिमीहरूले सर्जरी नगरिकन चाहिँ तिमीहरूले नागरिकता पाउँदैनौ भन्ने यस्तो किसिमको यो बाध्यकारी बनाइदिँदाखेरि चाहिँ हामी आफैलाई चाहिँ एकदम धेरै गाह्रो भइरहेको कन्डिसनहरू चाहिँ छ। किनभने सेक्स चेन्ज अपरेसन गरिसकेपछि हामीमा हुने शारीरिक अस्वस्थता भन्ने कुरा, अनि डाक्टर चाहिँ हाम्रो लागि अहिलेसम्म नेपालमा
यो समुदायको लागि चाहिँ सेक्स चेन्ज अपरेसन गरिसकेपछि चाहिँ यो किसिमको डक्टरले हेर्छ भनेर चाहिँ अहिलेसम्म बनिरहेको कन्डिसन चाहिँ छैन। त्यो नहुँदाखेरि चाहिँ झन् हामीलाई चाहिँ एकदम धेरै ठुलो प्रब्लम चाहिँ आइरहेको छ। अब जस्तै कि एउटा उदाहरणको लागि अस्ति भर्खर एकजनाले सेक्स चेन्ज अपरेसन इन्डियामा गरेर आउनु भएको थियो, तर नेपालमा नेपालमा आइसकेपछि चाहिँ उहाँलाई एकदम धेरै प्रब्लम भयो। त्यो प्रब्लम भएको बेलामा चाहिँ कुन डक्टरबाट म जाने त, किनभने हामी आफै नै अन्डोलमा परिरहेको हुन्छौँ र यो डक्टरले चाहिँ हाम्रो समुदायको लागि यो डक्टरले चाहिँ हेर्न सक्नुहुन्छ है भनेर चाहिँ त्यो हामी आफैमा पनि भइरहेको छैन र नेपाल सरकारले पनि यो बाध्यकारी बनाइदिँदाखेरि चाहिँ झन् धेरै हामीलाई चाहिँ प्रब्लम फेस गर्न परिरहेको छ। अब दिनेशजी यो संविधानमा समेटियो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको अधिकारलाई समेटियो भन्छ, त्यो कसरी समेटिएको छ? पहिला थाहा नपाएकै मान्छे जसले वकालत गरिदिन सक्छ हाम्रो समुदायको लागि उहाँहरूलाई बुझाउने गरी संविधानमा समेटियो भन्छ, संविधानले कसरी व्यवस्था गरेको छ? संविधानले को धारा 18 को त्यसको जुन प्रोभिजन छ त्यसमा के भनियो भने त्यसमा नेपालकै इतिहासमा संवैधानिक इतिहासमा पहिलोचोटि संविधानले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्ने शब्दलाई लिपिबद्ध गर्यो, त्यसलाई एउटा रेकग्नाइज गर्यो र यसको बारेमा कानुनहरू बनाउन सक्छ, विशेष कानुनहरू बनाउन सक्छ, विशेष बन्दोबस्तहरू गर्न सक्छ भनेर संविधानले व्यवस्थापिकालाई या स्टेटलाई भनौँ न त्यो इम्पावर गर्यो, कानुन बन्न सक्छ, बन्दोबस्तहरू हुन सक्छ। त्यसैगरी नागरिकताको बारेमा पनि पहिचान खुन्ने गरी नागरिकता दिन पाउँछ भन्यो, त्यसमा डिस्क्रिमिनेसन गर्न पाइन। अर्को कुरा सबभन्दा ठुलो कुरा के हो भने यो संविधानले ग्यारेन्टी गरेको र कुनै पनि लोकतन्त्रले ग्यारेन्टी गर्ने आधारभूत कुरा नै त्यही हो। पहिलो कुरा राइट टु इक्वालिटी, विभेद गर्न पाइएन, समानताको हक, र अर्को के भनियो भने नन डिस्क्रिमिनेसन अर्थात् विभेद गर्न पाइँदैन। अर्थात् के छ भने कुनै पनि नागरिकलाई कुनै पनि कारणले जस्तो इभेन जेन्डरको कारणले, सेक्सको कारणले, उसको सेक्सुअल ओरिएन्टेसनको कारणले, जाति धर्म भाषा यो त भइ नै हाल्यो, यो त पहिलेदेखि नै स्वीकार गरेको थियो, त्यो कारणले कहीँ कुनै कारणले विभेद गर्न पाइएन, डिस्क्रिमिनेसनलाई कम्प्लिटली ब्यान गरिदियो भनेपछि के हो भने र संविधानको धारा 16 ले पनि के गर्यो भने हरेक नागरिकलाई हरेक व्यक्तिलाई हरेक नागरिकलाई एउटा सम्मानपूर्वक बाँच्ने अधिकार छ, डिग्निटी, राइट टु डिग्निटी, डिग्निफाइड लाइफ, र यो अधिकारबाट कोही पनि वञ्चित हुन गर्न पाइँदैन, चाहे त्यो यौनिक अल्पसङ्ख्यक होस् जोसुकै होस्, कुनै पनि बहानामा त्यसको न्यूनीकरण सम्भव छैन, त्यो अधिकारमा कटौती सम्भव छैन, त्यसको अस्मितामाथि, उसको सम्मानको अधिकारमाथि, उसको सम्मानमा कहीँ कतै आँच आउने गरी कुनै कार्य गर्न पाइँदैन भन्दाखेरि के हो भने अब चाहिँ, र त्योभन्दा पनि अगाडि के हो भने जस्तो नेपालको सुप्रिम कोर्टले अब अमेरिकामा त 2015 मा आयो, इभन भारतमा पनि त्यसपछि आयो, तर नेपालमा 2007 मा नै हाम्रो सुप्रिम कोर्टले एउटा ल्यान्डमार्क जजमेन्ट दियो, खास गरेर सुनिल बाबु पन्तको केसमा, र त्यसमा चाहिँ अदालतले चाहिँ यो भेदभाव गर्न पाइँदैनदेखि लिएर इभन म्यारिज इक्वालिटीको बारेमा पनि राज्यलाई चाहिँ स्ट्रङ चाहिँ के छ भने यसमा चाहिँ एउटा कमिटी बनाऊ एक्सपर्टहरूको र उनीहरूको रेकमेन्डेसनको आधारमा चाहिँ मेजर्सहरू अपनाऊ र कसरी नागरिकता दिने बारेमा उनीहरूलाई कसरी पहिचान खुल्ने गरी नागरिकता दिने कुरामा चाहिँ बन्दोबस्त गर भनेर अदालतले एउटा ल्यान्डमार्क जजमेन्ट दियो। अब त्यो पनि अहिलेसम्म इम्प्लिमेन्ट हुन सकेको छैन, त्यसको बारेमा एउटा एक्सपर्टहरूको कमिटी पनि बनाइयो, चैतन्य मिश्रजी, उहाँले रेकमेन्डेसन पनि दिनुभयो, उहाँले यो हुन्छ, यो गर्नुपर्छ, यसको लागि कानुनी बन्दोबस्तहरू गर्नुपर्छ भनेर पनि त्यो कमिटीको रेकमेन्डेसन छ। तर के भइरहेछ भने त्यो ल बन्दाखेरि त्यो कुरा चाहिँ ट्रान्सलेट हुन सकिरहेको छैन। व्यवस्थापिकाले कानुन बनाउँदाखेरि जस्तो संहिताहरू बनाउँदाखेरि अब उहाँले अघि भन्नुभयो नि जस्तै हामीलाई प्राथमिकता नदिएको हो कि अथवा यो समुदायलाई नसुन्ने पनि हुन्छ, के भयो र यो समुदाय के हो र भन्ने खालको सोचले हो कि अथवा साँच्चै हामी केही अप्ठ्यारो अवस्थामा छौँ जसले गर्दा संविधानले ग्यारेन्टी गरेको चिज, सुप्रिम कोर्टको जजमेन्टबाट ग्यारेन्टी भएको चिज चाहिँ हामीले प्राप्त गर्न सकिरहेको छैनौँ, कानुन निर्माण हुन सकिरहेको छैन, आज पनि विभेद सहनु परिरहेको छ, आज पनि नागरिकता छैन भनेर बसिराख्नु परेको छ, आज पनि पहिचानको लागि लडाइँ लड्नु परिरहेको छ। कज के हो यसको? सबभन्दा ठुलो कज के हो भने पहिला कुरा त राज्यमा त्यो राजनीतिक इच्छा शक्तिको अभाव छ। संविधानलाई फुल्ली इम्प्लिमेन्ट गर्नको लागि यसको टोटल लेटर एन्ड स्पिरिट
त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि जुन राजनीतिक इच्छा शक्ति चाहिन्थ्यो त्यो राजनीतिक इच्छा शक्तिको अभाव छ। अर्को कुरा त्यो हाम्रो राज्य संयन्त्रभित्र त्यो एउटा मानवीय संवेदनशीलताको पनि अभाव छ। हामी चाहिँ के छ भने एक त अल्पसंख्यक समुदाय हो, यसले धेरै ठुलो भोटमा धेरै तलमाथि पार्दैन कि भन्ने उहाँहरूको बुझाइ होला। यसले चाहिँ न्युमेरिकली हामीलाई चुनावै हराइदिएला जस्तो उहाँलाई त्यस्तो बुझाइ छ। र यसले चाहिँ कुनै धेरै ठुलो सशक्त देशव्यापी कुनै चक्काजामै गर्न सक्ने त्यो पनि उहाँले त्यो पनि देख्नुहुन्न। अनि उहाँलाई तत्कालीन कुनै चाहिँ प्रेसर पर्दो रहेनछ। यद्यपि यो चाहिँ प्रश्न के हो भने एउटा हाम्रो राज्यको लोकतान्त्रिकरणसँग यो मुद्दा सम्बन्धित छ, मानव अधिकारसँग सम्बन्धित मुद्दा हो। अन्तर्राष्ट्रिय कानुनको जति पनि दस्तावेजहरू छन् त्यसमा कुनै पनि कारणले कुनै पनि बहानामा भेदभाव गर्न पाइँदैन र इक्वल डिग्निटी एन्ड इक्वल राइट्स फर अल भनेर राज्यले चाहिँ स्वीकार गर्यो हैन त? राज्यले स्वीकार भन्नाले थ्योरिटिकली स्वीकार गर्यो, संविधानमा स्वीकार गर्यो, तर त्यसलाई चाहिँ कार्यरूपमा परिणत गर्ने यथार्थमा रूपमा मैले यसलाई क्याटेगोरी किन गर्न खोजेँ? राज्यले स्वीकार गर्यो, थ्योरिटिकली सरकारले पनि स्वीकार गर्यो, थ्योरिटिकली संसदले पनि स्वीकार गर्यो, र इम्प्लिमेन्टेसनमा लाने विषयमा चाहिँ फेरि त्यहाँ बसेका व्यक्तिहरूले स्वीकार गरेनन् कि पर्टिकुलर नामै लिउँ ल, सभामुख अग्निप्रसाद सापकोटाले स्वीकार गर्नु भएन कि, अथवा हिजोको सभामुख ओन्सरी घरतीले अथवा सुभाष नेमाङले स्वीकार गर्नु भएन भन्ने कि कसले स्वीकार गर्ने? जस्तै राज्य सरकारको रूपमा लिउँ, अहिलेको सरकारको प्रधानमन्त्री शेरबहादुर देउबाजीले स्वीकार गर्नु भने कि हिजो केपी ओलीले स्वीकार गर्नु भने कसले स्वीकार गर्न? राज्यले, सरकारले, संसदले थ्योरिटिकली स्वीकार गर्यो तर इम्प्लिमेन्टेसनमा जाँदैन भने चाहिँ व्यक्ति नै पो दोषी हो कि, पर्टिकुलर दल नै पो दोषी हो कि, सत्तामा बसेको प्रधानमन्त्री नै दोषी हो कि भन्नुपर्ने हो कि कसरी? यसलाई व्यक्तिलाई त त्यति पोइन्ट आउट गर्न मिल्दैन, किनभने के हो भने जस्तो सुप्रिम कोर्टको जजमेन्ट आएको पनि आज झन्डै 8-9 वर्ष भयो होइन, बढी भयो। के अरे रिपोर्ट आएकै 8-9 वर्ष भयो, रिपोर्टै आएको होइन। सुप्रिम कोर्टको भर्डिक्ट आएको त धेरै अगाडि 2007 भनेपछि अहिले हामी 2022 मा छौँ होइन। र त्यसपछि कतिवटा सरकार बन्यो होइन, भनेपछि ती सबै सरकारहरू मैले त्यही भने यो सरकारलाई नै पिन पोइन्ट गर्नुपर्ने हो कि। एक्ज्याक्टली। र अर्को कुरा के छ भने इभन हाम्रो यो कन्स्टिट्युसन आएको पनि त आखिर 72 साल हो, अहिले हामी 78 साल हो, संविधान जारी भएकै यत्रो वर्ष भइसक्यो, तर के बन्दोबस्त गर्यो भन्दाखेरि केही पनि बन्दोबस्त गरेन, केही पनि त्यसलाई। र यो चरणमा सबै दलले सरकार चलाइसके, सबै दलका नेतृत्वहरू अगाडि आइसके, संसदमा यसलाई के भन्नु भने कुनै यो दल त्यो दल, यो नेता त्यो नेता, यो सभामुख त्यो सभामुख भन्दा पनि दिस इज कलेक्टिभ फेलर जस्तो हो। कलेक्टिभ फेलर, सामूहिक रूपमा सबैजना दोषी हुनुहुन्छ, सबैजना दोषी छन्, सबैको एउटा असफलता देखिन्छ, सबैमा त्यो संवेदनशीलताको अभाव देखिन्छ। र हामी कहाँ एउटा के पनि भएन भने एउटा कन्स्टिट्युसनल कल्चर पनि भएन, किनभने संविधान भनेको त त्यो एउटा देखावटका लागि होइन। अनि यसलाई त्यो कुरालाई कार्यान्वयन गर्न बाध्य पार्ने केही मेकानिजम हुन्छ? यसरी सामूहिक चाहिँ हामीलाई इग्नोर गरियो, सबै दल, सबै नेता, सबैबाट सामूहिक रूपमा इग्नोर गरियो हामीलाई, तर हामीलाई कन्स्टिट्युसनले राइट्स दिएको छ, इन्टरनेसनल डकुमेन्ट्सहरूले हामीलाई राइट्स दिएको छ, इभन भएन सुप्रिम कोर्टले दिएको छ, त्यसपछि भएन एउटा रिपोर्ट आयो जुन समिति बन्यो त्यसले पनि हाम्रो कुरा गरेर, तर इम्प्लिमेन्ट हुँदैन भने यसलाई कुनै उत्तरदायी बनाउने मेकानिजम? दुईटा बाटो हुनसक्छ। एउटा त के हुनसक्छ भने यो पार्लियामेन्टलाई अब फेरि यहाँ त हाम्रो त के हो भने पटक पटक पार्लियामेन्टै डिजल्भ भयो र पार्लियामेन्ट नयाँ संविधान आएपछि साँच्चीकै भन्यो भने यो पार्लियामेन्ट खासै फङ्सन पनि गर्न पाएन। त्यहाँ चाहिँ के हो भने सैकडौँको सङ्ख्यामा एकदमै अर्जेन्ट बिलहरू पनि त्यहाँ अड्किएर बसेको छ। जस्तो भन्नुहोस् यो इभेन अब अहिले नागरिकताको कुरा छ, यो लैङ्गिक पहिचान सहितको नागरिकताको लागि त नागरिकता बिलमा आउनु पर्यो, त नागरिकता बिलै चाहिँ त्यहाँ डेडलक भएर बसेको छ, त्यो पासै हुन सकेको छैन। कतिवटा पार्लियामेन्ट पास गइसक्यो, गुजिसक्यो, पार्लियामेन्टमा चाहिँ पार्लियामेन्ट एक त फङ्सनै हुन पाएन, सहमति पनि जुटेन, एउटा पार्ट त्यहाँ छ, ल त त्यहाँ गर्यो। बाँकी चाहिँ के हो भने अब यो कुरा संहिता त बनाइयो, संहिता बनाउँदाखेरि जस्तो म्यारिज इक्वालिटीको जुन कन्सेप्ट थियो त्यहाँ अब विवाह भन्नाले महिला र पुरुषको बिचमा भन्यो, अब दुईटा व्यक्ति बिचको भनेको भए सायद त्यसले बाटो ओपन अप गर्थ्यो होइन। जस्तो अहिले युएस सुप्रिम कोर्टले जुन भर्डिक्ट दियो त्यसले के भन्यो भने हरेक स्टेटमा कुनै पनि राज्यले यो म्यारिज इक्वालिटीको कुराले डिनाइ गर्न पाउँदैन। अमेरिकामा जति पनि राज्यहरू छन् ती सबैले अब यो म्यारिज इक्वालिटीलाई चाहिँ के छ भने इन्ट्रोड्युस गर्नुपर्छ भनेर भन्यो। त्यस कारण अब हामीले संहिता बनाउँदाखेरि
अब त्यो चाहिँ एउटा प्रश्न उठेको थियो किनभने त्योभन्दा अगाडि चैतन्य समितिले रिपोर्ट दिइसकेको थियो तर त्यो रिपोर्ट किन रिफ्लेक्ट भएन भने त्यहाँ त्यसलाई एउटा उ गरियो त्यसले लिपापोती के गरियो भने होइन यसको बारेमा हामी यो संहितामा भन्दा पनि हामी छुट्टै कानुन ल्याउँछौँ भनियो तर अहिलेसम्म त्यसपछि छुट्टै कानुन केही पनि आएन भन्दाखेरि एउटा के देखियो भने यो इस्युलाई जुन तत्परताका साथ जुन एउटा प्रम्प्टनेस चाहिन्छ नि जुन एउटा साँच्चीकै भन्यो भने पोलिटिकल एउटा सेन्सिटिभिटी चाहिन्छ त्यसको अभाव चाहिँ हो त्यो चाहिँ एउटा इच्छा शक्तिकै अभाव भन्छु म अब सुदीपजी तपाईले के बताउनुस् भने जस्तै उहाँले एक दुईटा कुरा एकदम भन्नु जस्तै यो समुदायको संख्या जति छ उहाँहरूलाई भोटिङमा इम्प्याक्ट पर्दैन यो समुदायको संख्या जति त्यसले चाहिँ यो चक्कै बाल टायर बाल अनेक गरेर चाहिँ उसलाई बाध्यकारी बनाउन सक्दैन भन्ने खालको तपाईहरुको भोइस चाहिँ लाई इग्नोर गर्न मिल्ने स्थितिमा छ त्यसकारण भन्ने खालको जस्तो देखियो कि मैले तपाईसँग जान्न चाहेको चाहिँ के हामीले चक्कै बाल र टायरै बाल र धर्नै दिएर अथवा चाहिँ अलिकति अलि अराजक खालको कामै गरेपछि मात्र राज्यले सुन्नुपर्छ भन्दा होइन नि त त्यसरी त होइन नि त राज्यले त लोकतन्त्र भनेको कस्तो हो भने हरेक व्यक्तिको राइट्सलाई उसले प्रोटेक्ट गर्नुपर्छ जबकि अझ संविधानले ग्यारेन्टी गरिसकेपछि त झन् प्रोटेक्ट गर्नुपर्छ भने तपाईहरुको अब बाटो कसरी तय गर्ने त भोइस सुनिदैन सडकमा टायर बाल्न सक्दैन भोटमा इम्प्याक्ट पार्दैन त्यसकारण यसलाई इग्नोर गरे जस्तै अघि दिनेशजीले कति राम्रो कुरा के गर्नुभयो भन्दा 2074 मा संहिता आइरहँदाखेरि त्योभन्दा अगाडि नै रिपोर्ट दिइसकेको लैंगिक समानताको विषयकोमा के अरे उल्लेख गरेर दिएको रिपोर्टलाई त्यसले त त्यतिखेर समेट्न सक्थ्यो नि त विवाह भनेको दुई व्यक्ति बीच हुन्छ भन्ने शब्द राखिदिएको भए यति विवाद हुँदैन त भन्नु नि त तर त्यहाँ इग्नोर भोलि पर्सि गरौँला अर्को कानुन बनाउँला भनेर लिपापोती गरियो भन्ने कुरा उहाँले भन्नुभयो नि अब यो बाटो कसरी तय गर्ने त हामीले चाहिँ अब अहिलेसम्म चाहिँ के सोचिरहेको थियौँ भनेदेखि हामीले सरकारलाई गर्नुपर्ने डकुमेन्टहरू दिनेदेखि लिएर त्यहाँ रहनु भएको सम्पूर्णलाई चाहिँ हाम्रो विषयमा बुझाउने काम चाहिँ हामीले गऱ्यौँ तर त्यतिले चाहिँ हामीलाई पुगेन किन नपुगेको रहेछ भने हामीले चाहिँ अहिले अब यो प्रजातन्त्र यो लोकतन्त्रको उसमा जनताद्वारा जनताका लागि जनताले नै गरिने शासन भनेर चाहिँ हामी यो लागिरहँदाखेरि चाहिँ अब हामीले धर्नै गर्नुपर्ने हो भने पनि हामी त्यो विषयमा चाहिँ हामीले अब हामीले कानुन पाउँदैनौँ अब हामीले हुँदैन भनेदेखि चाहिँ अब हामीले चाहिँ हाम्रो सोच चाहिँ के थियो भने किन अरूले जस्तो टायर बालेरै मात्र हामीले कानुन लिनुपर्छ त जुन चाहिँ हामी नेपालको नागरिक भइसकेपछि जुन एउटा नागरिक नेपाली नागरिक हो तर नागरिकता लिनको लागि हामीले धर्नै बस्नुपर्ने यस्तो कन्डिसन हो त भनेर चाहिँ हामीहरूमा नै छलफल भइरहँदाखेरि चाहिँ अबको कन्डिसनमा चाहिँ हामीले अब रोडमै जानुपर्ने हो कि भन्ने पनि एउटा एक किसिमको त्यो चाहिँ हामीलाई आइरहेको छ किनभने अहिलेसम्म हाम्रो यति धेरै समय भइरहँदाखेरि म एउटा नागरिक हो तर अहिले मलाई आफूलाई लाग्छ म बेनागरिक हो जस्तो कि मलाई एउटा बताउनु यो ठ्याक्क गर्दा नागरिकता लिन जाँदा भनिने अप्ठ्यारो के हो अथवा भोगेको अप्ठ्यारो के हो हामीलाई चाहिँ कस्तो छ भने म आफै नागरिकता लिन जानु पर्यो भनेदेखि चाहिँ मलाई मेरो गेटअप हेरेर चाहिँ दिनुहुन्न के किनभने मेरो अब उसमा जाँदाखेरि चाहिँ अब मेरो ओडामा मैले सिफारिस लिन जानु पर्यो भनेदेखि चाहिँ यो कानुन नै छैन किनभने हामीलाई त यो व्यवस्था भएको छैन भनेर भन्नुहुन्छ क्या अब त्यो व्यवस्था कि मैले नागरिकता नलिएको छ भनेदेखि उहाँहरूले सुरुको बेलामा अन्य भनेर नागरिकता दिनुहुन्छ तर मैले चाहेको अनुसारको नागरिकता त उहाँहरूले दिनुहुन्न नि त मलाई अब मैले अब भनेको नागरिकता प्राप्त गर्ने फर्ममा अब लिङ्गकै कुरा लिङ्गकोमा आफूले मलाई जुन पहिचान दिन मन लाग्छ त्यो पहिचानमा टिक लाको भएर उहाँहरूले दिनु भएन किनभने एउटा कुरा बताउनु दिनुहोस् तपाईँले एउटा कुरा भन्नु जस्तै म मेल हैन म चिनिएको छु पुरुषै हुँ तर म नागरिकता लिन जाँदाखेरि चाहिँ मैले के गरेँ भने मेरो राइट्स छ भनेर मैले म फिमेलको रूपमा चाहिँ नागरिकता लिन्छु भनेर मैले टिक लगाइदिएँ त्यो मेरो राइट्सभित्र पर्छ कि राज्यले मलाई भन्ने चाहिँ त मेल नै हो जन्मिँदा मेल नै थिइस् त्यस कारण तैँले अब पहिचान चाहिँ म दिन्छु तँलाई तैँले भन्ने होइन कि म दिन्छु तँलाई त मेल होस् मेलमा नागरिकताले भन्छ कि के हुन्छ अब यसमा चाहिँ यस्तो छ ह्युमन राइट मुभमेन्ट चाहिँ धेरै अगाडि बढिसकेको छ यो प्रश्नको बारेमा अब अहिले के भनाइ छ भने किनभने अरू कसैले समाजले या राज्यले तेरो जेन्डर यो हो भन्दा पनि व्यक्तिले सेल्फ डिक्लेरेसन गर्न पाउनु पर्यो यसमा एउटा सब क्वेसन के राख्नु म ट्रान्सजेन्डर पनि होइन म एलजीबीटीआईक्यू को त्यो समुदायको मान्छे पनि होइन यो लैङ्गिक यौनिक अल्पसंख्यक मान्छे पनि होइन म समाजले पहिचान दिने गरेको मेल र फिमेल सोसाइटीको म मेल हुँ तर मलाई मन लाग्यो नागरिकतामा चाहिँ मलाई फिमेल टिक लगाउनु मन अथवा मलाई अन्य भनेर टिक लगाउन मन लाग्यो राज्यले के भन्नु पर्यो
मलाई कि यसमा अब म त चाहिँ तैँले टिक्लाइस म दिन्छु भन्नुपर्ने मेरो राइट्स हो कि होइन, हो भने राज्यले चाहिँ होइन तैँले मेल होस् मेलमा टिक लगा भन्न पाउने कि अब होइन सामान्यतया मान्छेले त्यो आफूलाई नभएको कुरो चाहिँ डिक्लेयर गर्दैन होइन। हामीले हरेक मान्छेसँग एउटा मिनिमम विवेक छ भन्ने कुरा हामी अनुमान गर्छौँ, कानुनले पनि अनुमान गर्छ कि हरेक मान्छेमा एउटा आधारभूत विवेक शक्ति हरेक व्यक्तिमा छ। त्यसकारण अब कसैले एकदम फुल फ्लेज अब आफू फिमेल छ सबै कुरा नर्मल छ भने उसले आफूलाई मेल भनेर दाबी पनि गर्दैन, मेल छ त्यसले फिमेल पनि दाबी गर्दैन। तर मैले यो क्वेशन किन गरेको भने त्यसरी दाबी गरौँ भने पनि हाम्रो लोकतन्त्रले के भन्छ नि उसको त्यो दाबीलाई सुरक्षित गरिदिनुपर्छ भन्छ, तर म त्यहाँ त्यो एक्सट्रिममा जान चाहिन। यहाँ चाहिँ लैङ्गिकता यौनिक अल्पसङ्ख्यक समुदायको पहिचान भएको व्यक्तिको पहिचानको कुरा। यसमा कस्तो हुन्छ भने अब यो बडो कम्प्लेक्स इस्यु छ, किनभने मान्छे हेर्दाखेरि ठ्याक्क फिमेल जस्तो देखिन्छ, फिमेल नहुन पनि सक्छ, ठ्याक्कै मेल जस्तो देखिन्छ, मेल नहुन पनि सक्छ, जन्मिँदाखेरि एउटा जेन्डर देखिन्छ, पछि त्यो जेन्डर नहुन पनि सक्छ। त्यसकारण यो प्रश्न त्यति सजिलो छैन। त्यसकारण यो कुरामा चाहिँ एउटा व्यक्तिलाई राइट टु सेल्फ डिटर्मिनेसन भन्छ नि हामी, उसको आत्मनिर्णयको अधिकार छ। त्यसकारण आत्मनिर्णयको अधिकार चाहिँ हरेकलाई दिनुपर्छ र यसमा चाहिँ के हो भने त्यो व्यक्तिले चाहिँ आफूलाई डिक्लेयर गर्न पाउनुपर्छ, त कसैले स्टेट इम्पोज गर्न पाउनु भएन। तिमी यो नै हो या फ्यामिलीले या सोसाइटीले इम्पोज गर्न पाउनु भएन, तिम्रो यो नै जेन्डर हो यही जेन्डरमा तिमी बाँच्नुपर्छ यही पहिचान लिएर बाँच्नुपर्छ भनेर चाहिँ इम्पोज्ड आइडेन्टिटी हुँदैन। आइडेन्टिटी भनेको मान्छेको चाहिँ के छ भने आफूले आफ्नो आइडेन्टिटी आफै पहिचान गर्ने हो, त्यसलाई एसर्ट गर्ने हो र त्यसलाई आफूलाई त्यो रूपमा प्रोजेक्ट गर्न पाउने अब आधारभूत मानव अधिकार त्यही नै हो। अर्को कुरा मैले के भन्ने अघि जुन यो सङ्ख्याको कुरा आयो, वास्तवमा के छ भने न्युमेरिकली गणितीय हिसाबले भन्ने हो भने अब यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक त छन्, तर हामीले सोचे जस्तो धेरै अल्पसङ्ख्यक पनि होइन। साँच्चै भन्यो भने त्यो एउटा सङ्गठित रूपमा उनीहरूले भोटिङ प्याटर्न एउटा सङ्गठित रूपमा भोटिङ गर्यो भने त्यसले इम्प्याक्ट पार्न सक्छ। तर के छ भने अब यो सोसाइटल डिस्क्रिमिनेसनले गर्दाखेरि धेरै मान्छे त आफ्नो जेन्डरलाई लुकाएर पनि हिँड्नुपर्ने आवश्यकता छ, किनभने वन्स दे डिक्लेयर देयर जेन्डर, जस्तो हेर्दाखेरि पुरुष जस्तो देखिन्छ आफूलाई महिलाको जस्तो लुगा लगाएर मान्छे हिम्मत गर्दैन, या महिला छ भने पुरुषको जस्तो प्रोजेक्ट गर्न सक्दैन, किनभने उनीहरू डिस्क्रिमिनेसनको शिकार हुन्छन्, भेदभावको शिकार हुन्छन्, सामाजिक प्रताडनाको शिकार हुन्छन्। त्यसकारण जस्तो हिलेरी क्लिन्टनले एउटा आफ्नो भाषणमा भनेकी थिइन् यो समुदाय के छ भने एउटा इन्भिजिबल छ, अदृश्य छ। सङ्ख्या अब अल्पसङ्ख्यक भए पनि धेरै त्यसको पनि एउटा साइजेबल पपुलेसन छ, तर के हो भने यो विविध कारणले गर्दाखेरि सोसाइटल र स्टेटले पनि डिस्क्रिमिनेसन गरिरहेको छ, इम्प्लोइमेन्टदेखि लिएर साह्रै इभन अमेरिका पनि। अहिले पो सुप्रिम कोर्टले अमेरिकामा चाहिँ एउटा ल्यान्डमार्क जजमेन्ट दियो, त्यो भएको 5-7 वर्षभन्दा बढी भएको छैन, तर हिडन डिस्क्रिमिनेसन पनि थियो र त्यो डिस्क्रिमिनेसन यति डिपली रुटेड थियो र अहिले पनि ठिकै छ कानुन बन्ला अरे, जस्तो हामी कहाँ पनि कानुनमा संविधानमा हामीले रेकग्नाइज गऱ्यौँ, तर हाम्रो चाहिँ के छ भने सोसाइटल चेन्ज भएको छैन र इभेन त्यो संविधानको प्रोग्रेसिभ प्रावधानहरू पनि लजहरूमा पोलिसिजहरूमा चाहिँ ट्रान्सलेट भएको छैन। इभेन स्कुलहरूमा डिस्क्रिमिनेसन छ, इम्प्लोइमेन्टमा डिस्क्रिमिनेसन छ र त्यो डिस्क्रिमिनेसन चाहिँ स्टेट लेभलमा पनि छ र सोसाइटल लेभलमा पनि छ, फ्यामिलीको लेभलमा पनि छ। सबभन्दा फाइट गर्न गाह्रो चाहिँ के छ भने फ्यामिली र सोसाइटल लेभलको डिस्क्रिमिनेसन। ललाई त के छ भने ल अलिकति लडाइँ लड्यो भने ललाई एमेन्ड गर्न सकिन्छ, त्यो प्रोसेस छिटो हुन्छ, तर सोसाइटल डिस्क्रिमिनेसन मान्छेको त्यो माइन्ड सेटलाई परिवर्तन गर्न, किनभने हामीले स्टेट डिस्ट्रक्सनिङको कुरा गर्यौँ तर मान्छेको ब्रेन रिप्रोग्रामिङ गर्ने कुरा एटिच्युडनल चेन्ज चाहिँ बडो गाह्रो छ। त्यस कारण अब यहाँ योसँग गाँसिएको जुन स्टिरियोटाइप्सहरू छन्, स्टिग्माहरू छन्, त्यसलाई चाहिँ हटाउनको लागि स्टेटले ल मात्रै बनाएर हुँदैन, यसको लागि चाहिँ के छ भने पोजिटिभ एक्सन्सहरू पनि चाहिन्छ। त्यसको इम्पावरमेन्टको, सोसल सेक्युरिटीको, मान्छेको जनचेतना जोगाउने कुरामा हाम्रो स्कुलिङ सिस्टम, हाम्रो पाठ्यक्रमहरू, त्यसको लागि चाहिँ के छ भने एउटा कम्प्रिहेन्सिभ स्ट्राटेजी चाहिन्छ जस्तो लाग्छ। अब हामी अघि तपाईँले कुरा गर्दा अब हामी चाहिँ कति पछाडि ब्याक अफ द माइन्ड चाहिँ होइन हामी पनि धर्नै बस्नुपर्ने हो कि आन्दोलनै गर्नुपर्ने हो कि भन्ने खालको सोचमा पुग्न लागिरहेछौँ भनेर तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो होइन। अब एउटा कुरा चाहिँ के साँचो हो भने यो लोकतन्त्र भनेर भनिसकेपछि यस्तो खालको डेमोक्रेसीमा अथवा रिपब्लिक अथवा जेसुकै भनौँ हामी राजनीतिक व्यवस्था एउटा व्यक्तिको अधिकारको बारेमा अर्कोले पनि बोल्न सक्छ
हैन नम्बरलाई हामीले काउन्ट गर्ने हो भनेदेखि चाहिँ अबको चरणमा के चाहिन सक्छ भने हामीले हिजो चाहिँ राज्यलाई बुझाउन खोज्यौँ होला हामी को हौँ भनेर हैन समाजलाई बुझाउन खोज्यौँ होला परिवारलाई बुझाउन खोज्यौँ होला व्यक्तिलाई बुझाउन खोज्यौँ होला एक खालको विगतको भन्दा एउटा स्टेजमा चाहिँ आइपुगेका छौँ तर अब यो चरणमा फेरि के आवश्यक हुन सक्छ भने यो क्षेत्रको यो समुदायको अधिकारको लागि फेरि हामीले भोइस कलेक्टिभ भोइसहरू ल्याउनु पर्ने पनि हुन सक्छ अघि उहाँले कलेक्टिभ एप्रोचको कुरा गर्नु हुन सक्छ भनिसकेपछि त्यसको लागि पहिचानको होस् नागरिकताको होस् अहिले सुप्रिम कोर्टको जजमेन्टको कुरा होस् अथवा संविधानले तोकिएको अधिकार प्राप्त गर्नलाई त्यो खालको भोइसहरू हामीले कलेक्ट गर्नुपर्ने पनि अवस्था हुन सक्छ हामी त्यसरी जान सक्ने स्थिति हुन्छ कि हुँदैन त्यसमा हामीले चाहिँ अहिले नै अलिअलि सुरुवात चाहिँ गरिसकेको छौँ र पहिलादेखि नै हुँदाहुँदै अलिअलि अहिले चाहिँ कस्तो भएको छ भने अब जुन चाहिँ अब एज अ एउटा उदाहरण भनेको हजुर नै हुनुहुन्छ किनभने हजुरले एउटा शब्द हाम्रो विषयमा बोलिदिनु भनेको धेरै जनताहरूले हेर्ने हो उहाँले चाहिँ राम्रो गर्नुहुन्छ है भन्ने एउटा मान्छेको दिमागमा थटमा छ नि त हो त्यस्तै गरी हामीले चाहिँ अब जसको चाहिँ भोइस अब हाम्रो प्रकाश सपुत मालविका सुब्बा प्रियङ्का कार्की हैन अब उहाँहरू यस्तो मान्छे हुनुहुन्छ जो मान्छेले चाहिँ हाम्रो विषयमा बोलिदिँदाखेरि चाहिँ अरूले पनि सुन्ने हुनुहुन्छ नि त हो हामीले चाहिँ त्यो हिसाबले पनि एक किसिमको चाहिँ एउटा भोइस कलेक्ट गरेर चाहिँ हामीले यो मुद्दालाई चाहिँ अगाडि लान लगिरहेको पनि छौँ र अझ कम भएको छ अब जबकि अब एउटा उदाहरण हजुर नै हुनुहुन्छ भनेपछि अब हामीले धेरै कुराहरू चाहिँ गर्दैछौँ र गर्दै गइरहेको पनि छौँ तर यतिले मात्र चाहिँ पुगेको छैन तर अझ हामीले गर्नको लागि चाहिँ जस्ट भोइस कलेक्ट भन्दा पनि अब यो शिक्षाको यो करिकुलममा चाहिँ 6-7-8 को बुकमा चाहिँ थोरै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय जस्ट त्यति मात्र चाहिँ छुवाएको छ तर त्यतिले मात्र चाहिँ हामीलाई पुग्दैन अब जसरी चाहिँ अब यो स्कुल कलेजहरूमा पनि हामीले जुन शिक्षा यो सरकारी लेभलमै जुन शिक्षकहरूलाई ओरिएन्टेसन दिने बेला हुन्छ जुन चाहिँ हामीहरूले यो सरकारले नै यो ठाउँमा चाहिँ यति कोटा छुट्याएको छ भन्ने हुन्छ नि हो त्यतिखेर नै स्कुल कलेजको जुन टिचरहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ हामीले मात्र गरेर भएन कि सरकारी लेभलबाट नै उहाँहरूलाई यो किसिमको चाहिँ ओरिएन्टेड हुनुपर्छ जस्तो लाग्छ भनेपछि अब यस्तो भनौँ एकचोटि कस्तो अभियान आयो भने हरेक सरकारी बिल्डिङ अथवा हरेक बन्ने बिल्डिङहरू अपाङ्गता मैत्री हुनुपर्छ एउटा आयो नि त अभियान आयो र र्याम्प भएको हैन व्हील चेयर गुडेर जान सक्ने खालको बिल्डिङहरू धमाधम बन्न थाले अहिले सरकारी बिल्डिङहरूमा पुरानोलाई पनि रिनोभेट गरेर त्यो खालको सुविधा दिइएको छ भने एउटा सामान्य उदाहरण मैले भन्न खोजेको हरेक त्यो ठाउँहरूमा हरेक सरकारी बिल्डिङमा हरेक ठुल्ठुला सपिङ मलमा हरेक के भन्छ मुभी थिएटर जहाँ मान्छे धेरै जम्मा हुन्छ जहाँ धेरै मान्छेको एप्रोच हुन्छ त्यहाँ हामीले मेल फिमेल अन्य भन्ने एउटा सामान्य सानो सुरुवात होला हामीले रेस्टरुमबाटै सुरुवात गर्न सक्ने भयो हैन त भनेको यसरी गयो भने हरेक व्यक्तिको आँखामा के पर्ने भयो भने अब उसको दिमागमा स्ट्राइक के हान्ने भयो भने हरेकचोटि लिङ्ग भनेको महिला पुरुष मात्रै होइन थर्ड पनि हुन्छ छ अथवा रहेछ थाहा थिएन भने रहेछ भन्ने भयो उसले हैन अलिअलि थाहा रहेछ भने हुन्छ भन्ने भयो यसरी यो एप्रोच पनि हामीलाई काम लानु भयो जसले गर्दा पहिला हरेक व्यक्तिको दिमागमा चाहिँ लिङ्ग भन्ने बित्तिकै महिला पुरुष तेस्रो भन्ने खालको चाहिँ अन्य भन्ने खालको चाहिँ आओस् भन्ने अभियान पनि त हामीले सञ्चालन गर्न सक्ने भयो नि हजुर किनभने त्यो भनेको चाहिँ हाम्रो लागि अझ बेस्ट हुनसक्छ अब जबकि हाम्रो यही स्टुडियोमा बसिरहँदा पनि मेल र फिमेलको टोयलेट छ भने अल जेन्डर भनेर गर्न सकियो या मेल फिमेल र अन्य भनेर गरियो भने अन्य भनेको के चाहिँ रहेछ त भनेर मान्छेले रिसर्च गर्न सक्छ जस्तै आजको दिनमा हामी प्रधानमन्त्री कार्यालय जाँदा होस् राष्ट्रपति कार्यालय जाँदा होस् संसद भवन जाँदा अथवा मन्त्रालय जहाँ सिंहदरबारभित्रका त्यत्रा ठुल्ठुला बिल्डिङ अहिले संसद भवन नयाँ गजबको बनिरहेको छ त्यो संसद भवन हामीले के देख्न पाऊँ भन्दा मेल फिमेल अन्य यो अभियान गर्यौं भने पनि हामीले त्यसले पनि हाम्रो पहिचानलाई स्थापित गर्न मद्दत गर्छ मान्छेको दिमागमा स्ट्राइक गर्छ भने यो चाहिँ हामीले कसरी कुरा गरे व्यावहारिक पक्षको कुरा गरे हैन तर अब थ्योरिटिकल रूपमा आउने हो भने हामी अझै प्राप्त गरिरहेको छैनौं भने दुईटा कुरा अघि तपाईले गरिसक्नुभयो एउटा के भन्दा हामी कतै फेरि आन्दोलनमा जानुपर्ने हो कि भन्ने सोच छ भन्न अर्को हामी भोइस कलेक्ट गरेर कलेक्टिभ रूपमा चाहिँ यसलाई बुझाउने बुझ्ने चरणलाई हामीले सचेतनाको अभियानमा पनि हामी अगाडि बढिरहेको छौं भन्न तपाईले भन्दै हुनुहुन्छ नि त यो तरिकाबाट गयो भने तपाईलाई लाग्छ हामी लक्ष्यमा पुग्छौं
किनभने कति किसिमको यो आन्दोलनहरूले चाहिँ धेरै कुराहरू प्राप्त गरेको छ जुन चाहिँ यो समुदाय बाहेक अरूले चाहिँ किनभने हामीले चाहिँ आन्दोलन भनेर ढुङ्गा मुढा गरेर नि होइन हामी शान्तिपूर्ण आन्दोलनले पनि हाम्रो अधिकारहरू त प्राप्त गर्न सक्छौँ होला भन्ने चाहिँ सोचेको छौँ जबकि हामी रोडमा आएपछि मात्र हाम्रो सङ्ख्याहरू देखिने भयो कि हामीले चाहिँ हामी बसेर एक दुईजनाले गएर संसद भवनमा गएर प्रोग्राम गरेर उहाँ डेस्कमा बसेर कुरा गरेर मात्र उहाँहरूले एक दुईजनालाई देख्नुभयो कि जबकि हामी रोडमै उभियौँ भनेदेखि चाहिँ एटलिस्ट यिनीहरूको सङ्ख्या यति रहेछ अब चाहिँ केही गर्नुपर्छ है भन्ने त्यो क्लिक हुन सक्छ कि भन्ने हिसाबले चाहिँ देखाउन पनि जरुरी देखियो अहिलेको कन्डिसनमा आएर चाहिँ जुन हामीले पाउनुपर्ने अधिकारकै लागि चाहिँ अब सडकमा नउत्रिकन चाहिँ हामीले पाउँछौँ जस्तो फिल मलाई चाहिँ भएको छैन। दिनेशजी अब अलिकति यो पोलिटिकल कुरा गरौँ अलिकति दबावमूलक केही प्रोग्रामै चाहिएको हो हाम्रो राज्य हाम्रो सरकारलाई जसले गर्दा बल्ल उसले भइसकेको चिज इम्प्लिमेन्ट गरेर हामीलाई दिन होइन हामीलाई त दिनु पनि पर्दैन हाम्रो इस्टाब्लिस छ संविधानमा भनेदेखि त्यो कुरा प्राप्त गर्नको लागि अलि फरक मुभमेन्ट आवश्यक हो। अब यसमा यस्तो छ एउटा कुरा अघि तपाईँले पनि त्यसलाई उठाउन खोज्नुभयो त्यो कुराले म अलिकति इलाबोरेट के गर्न चाहन्छु भने अब हाम्रो एउटा समस्या के छ भने जस्तो महिलाको कुनै इस्यु आयो भने महिलाको प्रतिनिधि जस्तो भन्नु न अहिले लोकल बडिजमै इलेक्सनमै महिलाको प्रतिनिधित्वलाई अहिले न्यूनीकरण गर्न खोज्दैछ अनि अब त्यो महिलाको इस्यु आयो भने महिलाले मात्रै बोल्नुपर्ने अनि पुरुष जति सबै चौलाएर बस्नुपर्ने अब जनजातिको केही डिस्क्रिमिनेसनको कुरा दलितहरूमाथि भइरहेको डिस्क्रिमिनेसनको कुरा या अरू धार्मिक अल्पसङ्ख्यक मुस्लिमहरू माथि या अरू पनि धार्मिक अल्पसङ्ख्यकहरू छन् उनीहरूमाथिको डिस्क्रिमिनेसन यो प्रश्न आयो भने उनीहरूले त्यो समुदायले मात्रै बोल्नुपर्ने यो यसले गर्दाखेरि पनि हामी कहाँ एउटा चाहिँ डेमोक्रेटिक सोसाइटी बिल्ड हुन सकेको छैन किनभने के हुन्छ भने कुनै पनि डेमोक्रेसी के हुन्छ भने सेन्स अफ सोलिडारिटी भएन भने बन्धुत्वको भावना भएन भने त्यो सोसाइटी अगाडि बढ्दैन त्यो सोसाइटीमा त्यो डेमोक्रेसी या ह्युमन राइटको कल्चर अगाडि बढ्दैन किनभने सबैको लागि सबैले बोल्नु पर्यो हैन जस्तो भन्नुस् न अहिले यौनिक अल्पसङ्ख्यकहरू छन् लैङ्गिक अल्पसङ्ख्यकहरू छन् यो इस्युलाई खालि यो त उनीहरूको आइसोलेटेड इस्यु हो भन्यो भने उहाँले मात्रै यो एक्लै यो लडाई जित्न गाह्रो हुन्छ हैन त्यसमा हामीले पनि सोलिडारिटी देखाउनु पर्यो तपाईले मिडियाको तर्फबाट मैले एज ए लिगल उहाँले के हेल्प दिन सक्छु जस्तो भन्नुस् न 2007 मा जुन सुप्रिम कोर्टको भर्डिक्ट आयो त्यसमा चाहिँ के छ भने हामीले धेरै मेहनत गर्यौं त्यसमा चाहिँ के छ नि रिसर्च गर्यौं त्यो हामीले पनि केही थाहा थिएन हामीले वास्तवमा इस्यु नै आयो एकैचोटि के हो अनि धेरै चाहिँ के छ नि देशमा अरू देशहरूमा कहाँ के छ सारा अध्ययन गर्दाखेरि कोर्ट एउटा चाहिँ भर्डिक्ट दियो त्यसले एउटा चाहिँ बाटो खन्यो त्यसकारण के हुन्छ भने हरेकले आफ्नो सेक्टरमा किनभने एउटा कुरा के छ नि एउटा लार्जर पिक्चरमा हेर्नु पर्यो यो पनि एउटा हेर्नुस् एउटा के हुन्छ भने कुनै पनि समाजमा एउटा व्यक्ति पनि डिस्क्रिमिनेटेड छ भने त्यो फुल फ्लेज डेमोक्रेसी भयो हो मैले यही सबै अहिले हामीलाई दलमाथि भेदभाव भएको छ एउटा व्यक्तिको अधिकार खोसिएको छ आजको दिन हाम्रो अधिकार चाहिँ सुरक्षित हुन्छ त दिनेशजी आजको दिनमा दलहरूले घोषणा पत्र सार्वजनिक गरिरहेको छ स्थानीय तह चुनावको लागि हैन उनीहरूले जुनसुकै चुनावमा पनि समृद्धिको कुरा गरेको हुन्छ हैन अब तपाईले एउटा अहिले एकैछिन हामी लैङ्गिकता यौनिक अल्पसङ्ख्यक समुदायसँग मात्रै केन्द्रित हौं यो समुदायलाई पहिचानै दिनुहुन्न अनि तपाईँ देश समृद्ध बनाउँछु भन्नुहुन्छ समृद्धि भनेको कस्तो चिज हो भने हरेक नागरिकले इन्जोय गर्न पाउनु पर्यो नि त एउटा समुदायले इन्जोय नगरेसम्म तपाईले भनेको समृद्धिको नारामा त तपाईँ पुग्नु भएकै छैन कि तपाईँ ढाँट्दै हुनुहुन्छ भन्नु पर्यो भने त्यो पोलिटिकल लिडरशिप अथवा सरकारको लिडरशिप अथवा संसद जसले राज्य सञ्चालनको लिडरशिपहरू छन् यिनीहरूले के बुझ्नु पर्यो भने हरेक व्यक्तिको राइट इस्टाब्लिस प्रोटेक्ट भएपछि मात्रै हामीले भन्ने गरेको समृद्धि प्राप्त हुन्छ न कि मेरो दलको कार्यकर्ताले मात्रै अथवा न कि यो अहिले एक्जिस्टिङ रहिरहेको शक्तिले मात्रै प्राप्त गरेर हुँदैन भन्ने कुरा त बुझ्नु पर्यो होला नि एक्ज्याक्टली त्यसैले के हो भने यो एउटा यसलाई चाहिँ त्यसकारण म चाहिँ एउटा यसलाई आइसोलेटेड इस्युको रूपमा हेर्दिनँ यो एउटा नागरिकको रूपमा हामी सबैको कर्तव्य हो कि कोही पनि व्यक्ति कोही पनि समुदाय डिस्क्रिमिनेसनमा नपरोस् सामाजिक न्यायबाट वञ्चित नहोस् र कुनै पनि एउटा समुदायको उसको प्रतिष्ठामा मानवीय प्रतिष्ठामा कहीँ कतैबाट आँच नआओस् किनभने एउटा कुरा हामीले के ध्यान राख्नुपर्छ भने इफ देयर इज अ डिस्क्रिमिनेसन देयर इज नो डेमोक्रेसी डिस्क्रिमिनेसन एन्ड डेमोक्रेसी क्यान नट गो टुगेदर र यो चाहिँ के हो भने त्यो डिस्क्रिमिनेसन या सोसाइटल लेभलमा छ भने त्यसलाई त्यहाँबाट निम्त्याउन पार्नु पर्यो स्टेटको तर्फबाट छ भने प्र्याक्टिसेसलाई निम्त्याउन पार्नु पर्यो ल यदि डिस्क्रिमिनेटरी छ भने त्यस्तो डिस्क्रिमिनेटरी ल चाहिँ
स्ट्याच्युट बुकमा अथवा यो कानुनको किताबमा राज्यले गरिरहेको डिस्क्रिमिनेसन अथवा संविधानमा लेखिएको अधिकार राज्य सरकारबाट प्राप्त नभइरहेको अवस्था यसले दिएपछि बल्ल अनि समाजमा व्यक्तिमा जान सकिन्थ्यो नि। यहाँ त कता कता हेर्दा लाग्छ राज्य नै वाल बनेर बस्या हो कि पहिचान दिनलाई यसलाई चिर्नु पर्यो। हो एक्ज्याक्टली। पहिला के हुन्छ भने जस्तो एउटा त अब कानुनै गलत छ भने त सही परिणाम हामी यसै पनि अपेक्षा गर्न सक्दैनौँ। त्यसकारण के छ भने पहिला त गुड लजहरू साउन्ड लजहरू बन्नु पर्यो हैन। अब लजहरूको कुरा गर्दाखेरि एटलिस्ट कन्स्टिट्युसनले एउटा किन फन्डामेन्टल ल भनेको त कन्स्टिट्युसन हो, कन्स्टिट्युसनले एउटा फ्रेमवर्क बेसिस एउटा दिएको छ। तर अब यो कुरा चाहिँ के हो भने जनरल लमा चाहिँ ट्रान्सलेट हुनु पर्यो। अब यहाँ हाम्रो समस्या के छ भने संविधानमा भएका कुरा ऐन कानुनले त्यसलाई क्यारी गरेको हुँदैन, त्यसलाई नियमावलीले फेरि सङ्ग्रहाइदिन्छ, निर्देशिका हुँदाखेरि त्यो झन्झन सङ्ग्रहाइदिन्छ। एउटा जोक के छ भने संविधानलाई ऐनले काट्ने, ऐनलाई नियमले काट्ने, नियमलाई निर्देशिकाले काट्ने, यो सबै कुराले काट्ने, टेलिफोनले काट्ने। अब अघि तपाईँले उठाइसक्नु महिलाको सवालमा अघि तपाईँले भनिसक्नु पाइसकेको राइट अहिले कटल गर्ने प्रयास र एउटा प्रावधान ल्याएर काटी पनि सकिएको छ। त्यसको परिणाम अब चुनावपछि देखिन्छ भने हाम्रो राज्यको टेन्डेन्सी त्यस्तो छ भने चाहिँ यसलाई चिर्नको लागि हामी अघि प्रोग्रेसिभ डेभलपमेन्ट हुनुपर्नेमा रिग्रेसिभ भइरहेको छ। त्यसकारण यसको लागि उहाँहरूकै पारेमा 2007 मै सुप्रिम कोर्टले भर्डिक्ट दिइसकेपछि अब 74 सालमा भन्नुस् न यो 2017 मा ल आउँदाखेरि त्यो त ट्रान्सलेट हुनुपर्ने होइन र, राज्यको त्यो कर्तव्य होइन र। तर भएन भनेपछि त राज्यको चाहिँ त्यो एउटा लापरवाही भयो नि त, असंवेदनशील भनेपछि हामीले यसमा अलिकति स्ट्रङ कलेक्टिभ र अनि अन्य भोइसेसहरूलाई पनि अगाडि लिँदै अलि बलियोसँग जानुपर्ने आवश्यकता छ। यो मुभमेन्टमा के छ भने अब उहाँहरूले अरू समुदायहरूसँग पनि रिच आउट गर्नु पर्यो अरूलाई, किनभने हेर्नुहोस् यो सम्पूर्ण एउटा सामाजिक शक्तिलाई क्रिटिकल मास जबसम्म हामी तयार गर्दैनौँ तबसम्म चाहिँ के छ भने लडाइँ जितिँदैन र त्यसलाई इङ्गेज गर्न सक्नु पर्यो, मिडियालाई इङ्गेज गर्न सक्नु पर्यो, लिगल कम्युनिटीलाई इङ्गेज गर्नु पर्यो, पिपुल यो जनप्रतिनिधिहरूलाई इङ्गेज गर्नु पर्यो, पार्लिमेन्टेरियनहरूलाई इङ्गेज गर्नु पर्यो, पोलिटिकल पार्टीहरूलाई इङ्गेज गर्नु पर्यो। जस्तो भन्नुहोस् न अब अहिले चाहिँ समानुपातिक प्रतिनिधित्वको कुरा संविधानले गरेको छ नि त, त्यो सबैलाई हो नि, उहाँले पनि त्यस्तो लागू हुन्छ त खै त त्यो कुनै पार्टीले उम्मेदवार बनाइरहेको छ त छैन। हामी अन्त्यतिर आयौँ होइन, यहाँहरूले दुवैजनाले समय दिनुभयो, हामी यसलाई अझै ठुलो गर्दै जान्छौँ, अझ दायरा पनि फराकिलो गर्दै लैजानेछौँ। आजको लागि समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच सर। थ्याङ्क यू सो मच।